यो सम्पत्तिको न्यून अधिक सीमा सेटअप गरिसके से पश्चात हामीले प्रणाली व्यवस्थापनका लगभग लगभग व्यवस्थापनका कामहरू चाहिँ सेटअप गरिसक्छौँ यसपछि हामीले अब अव अभिलेख प्रविष्टिमा चाहिँ जानुपर्ने हुन्छ अहिलेसम्मका कामहरूमा चाहिँ प्रणाली व्यवस्थापनका अहिलेसम्मका कामहरू हामीले अ... सिलिसिलीमा रूपमा गर्न सक्यौँ र आवश्यकता अनुसारको इन्फर्मेसनहरू प्रणालीमा चाहिँ इनपुट दिन सक्यौँ भने अब अभिलेख प्रविष्टिका कामहरू चाहिँ